हजुरहरु सबैजनालाई. Actually today I'm gonna show you guys how to set up a Comfee portable air conditioner. Actually first of all हजुरहरुले यहाँनिर यसको यो जोइन गर्नुपर्ने हुन्छ तपाईहरुले यसरी साइडबाट लाएर एन्ड आफ्टर दैट यो फाल्टै हुन्छ र यसको योलाई पनि जोइन गर्नुपर्ने हुन्छ. एक्ज्याक्ट नाम चाहिँ योलाई थाहा भएन तर योलाई कनेक्ट गर्नु तपाईहरुले. सो आफ्टर दैट यो डाइरेक्ट गएर चाहिँ विन्डोमा तपाईहरुले यहाँनिर बाहिरको अब हावा तान्नु पर्ने हुन्छ. सो विन्डोमा कसरी हुन्छ तपाईहरुले फिक्स गर्नुहोस्. So I just want to show you guys my morning view. Every time I wake up I just watch outside. अनि यो गरिसकेपछि त्यहाँबाट कनेक्ट गर्नुभयो भने यो कनेक्ट गर्नुपर्ने हुन्छ तपाईहरु. यसलाई कनेक्ट गर्ने यहाँबाट दुलो हुन्छ यो फलमको यो फलम यति सो हुन्छ त्यहाँ सो हुन्छ यो फलममा दुलो हुन्छ यो कनेक्ट गर्नुहोस् र यो पाइपलाई यहाँबाट फेरि कनेक्ट गर्नुहोस्. सजिलो छ. इट्स इजी भेरी सिम्पल. सो आफ्टर दैट जस्ट यो अलरेडी सेटअप हुन्छ है यो एयर कन्डिसनर. सो जस्ट तपाईहरुले चाहिँ यसलाई स्टार्ट गर्नको लागि यही पनि छ सेटअप हल्का यिनीहरु चाहिँ अन अफहरु तपाईले अलिअलि यहाँबाट सेटअप चलाउन सक्नुहुनेछ. अदरवाइज वी हैव अ रिमोटबाट पनि तपाईले सबै कुरो यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ. लाइक तपाईले कुलमा राख्नुहुनेछ अथवा अटोमा राख्न सक्नुहुनेछ अथवा फ्यानमा लाउन सक्नुहुनेछ. सो तपाईहरुको चोइस छ यसमा चाहिँ. सो आफ्टर दैट तपाईहरुलाई अन्तिम सो चाहिँ यो र त्यो तलको चाहिँ तपाईहरुले एभ्री मर्निङ अथवा नाइट तपाईहरुले दिनभरि एसी कन्डिसनर चलाउनु भएपछि आफ्टर दैट यु नीड टु प्योर द वाटर. तपाईले यो वाटरलाई चाहिँ केही प्लेट अथवा केही थापेर यसलाई झार्नु पर्ने हुन्छ. यसलाई झिक्नु पर्ने हुन्छ. यो वाटर चाहिँ हाल्नुपर्छ तपाईहरुले. यो वाटरको केही त्यस्तो काम छैन. यो जस्ट फ्यानको मैला वाटर हो. सो एभ्री टाइम तपाईहरुले रिसाइकल गर्नुपर्ने हुन्छ त्यसलाई हालिरहने. सो आई थिंक द्याट्स अल. यसको खासै अरु केही छैन. सो आई होप यु गाइज get some idea to set up portable air conditioner, and I hope you guys enjoy my video. So if you guys are new to my channel, please like, comment, subscribe garna nabhulnu hola. And also I want to say thank you for watching my video. Thank you so much. Namaste.